नमस्कार, हर सिटमा स्वागत छ। म राजेश घिमिरे। हर सिटमा हरेक साता हामी एकजना विशिष्ट व्यक्तित्वसँग संवादका लागि उपस्थित हुने गर्छौँ। आज पनि एकजना विशिष्ट व्यक्तित्व हाम्रो स्टुडियोमा संवादका लागि उपस्थित भइसक्नु भएको छ। आज स्टुडियोमा संवादका लागि उपस्थित हुनुहुन्छ नेपाल सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोस्ट बहादुर बोगटी। उहाँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका एकजना प्रभावशाली नेता पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी विशेष गरिकन नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ र समय रहेमा पर्यटन गतिविधिको विषयमा पनि थोरै कुराकानी गर्ने जमर्को गर्दैछौँ। सुरुवातमा स्वागत गर्न चाहन्छु आजका अतिथि पोस्ट बहादुर बोगटीज्यूलाई। स्वागत छ। धन्यवाद। के छ नेपालको राजनीतिक माहौल त अहिले एकदम यो राजनीतिक गतिरोध चाहिँ एकदम चाहिँ गहिरो अवस्थामा गएको हामी देख्छौँ नि। अब यो विडम्बना नै भन्नुपर्छ। राजनीतिक परिस्थिति चाहिँ झन्झन सङ्कटमय बन्दै गइरहेको चाहिँ अनुभूति भइरहेको छ। अब यसको लागि अब सरकारको तर्फबाट र अब हाम्रो पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट यो गतिरोध अन्त्य गर्नको लागि हामीले निकै पहलहरू गऱ्यौँ र प्रयासहरू पनि हामीले धेरै गऱ्यौँ। तर विशेष गरेर नेपाली काङ्ग्रेस र एमालेका मित्रहरू, ती पार्टीका मित्रहरूले यो विषयको गम्भीरतालाई त उहाँहरूले पनि व्याख्या गर्नुहुन्छ, तर यो गम्भीरतालाई चिरेर मुलुकलाई नयाँ निकास दिने हिसाबबाट चाहिँ उहाँहरूले त्यसरी सोचिराख्नु भएको छैन र त्योतिर चाहिँ उहाँहरूले नसोचिदिँदा र एकपछि अर्को मुख्य विषयहरूलाई चाहिँ पाखामा पार्ने सहायक विषयहरूलाई चाहिँ उठाएर जो प्रमुख बनाएर ल्याइराख्नु भएको छ, त्यसले चाहिँ झन् यो गतिरोधलाई चाहिँ लम्ब्याउने काम चाहिँ भइरहेको छ। यो तपाईँले वास्तविक कुरा गर्दै हुनुहुन्छ कि यो जुवारी खेल्ने कुरा चाहिँ? होइन, मैले वास्तविक कुरा नै गरिरहेको छु। तपाईँहरूले पनि हेरिराख्नु भएको छ घटनाक्रमहरू, होइन? अब निश्चय नै सुरुवातमा अब हामीमा पनि यो खुल्ला परिवेशमा आउँदाखेरिका केही समस्याहरू निश्चित रूपमा थिए होला, हामी जुन परिवेशबाट आएका थियौँ। तर यहाँ आइसकेपछि र जो मुद्दाहरू हामीले उठायौँ, के अरे मतलब संविधान सभामा उठे र हाम्रा अगाडि थिए, भन्नुहोस् न, विशेष गरेर शान्ति र संविधानका मुद्दाहरू, हामीले एउटा अविश्वास हामीलाई पहिलेदेखि नै के थियो भने संविधान निर्माण हुने ग्यारेन्टी नहुँदै शान्ति प्रक्रियामा जाँदाखेरि चाहिँ संविधान बन्दैन कि भन्ने जो हामीलाई पहिलेदेखि नै खतरा थियो, हामीले यो मतलब त्यो शङ्का थियो हामीलाई, र हामीले यो कुरा बारम्बार उठाउँदै आयौँ र अन्तत ल शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्यौँ, संविधान चाहिँ हप्ता दिनभित्र 10 दिनभित्र हामीले संविधान दिन सक्छौँ भन्ने नेताहरूले बाहिर अभिव्यक्ति पनि दिनुभयो, नेपाली काङ्ग्रेसका नेता, एमालेका नेताहरूले, र हामीले पनि एउटा विश्वास गऱ्यौँ र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम हामीले करिब करिब टुङ्ग्यायौँ। अब तर यो टुङ्गिरहँदाखेरि संविधान निर्माण गर्ने काम चाहिँ अब यो अधुरै रह्यो, होइन? र संविधान सभाको विघटन गर्नुपर्ने स्थितिसम्म आयो, है, विघटन हुने स्थितिसम्म आयो। यसले चाहिँ प्रश्न गरिराखेको छ के भने माओवादीले शान्तिप्रति इमान्दारिता हुने र संविधान निर्माणको प्रक्रियामा इमान्दारीपूर्वक लाग्यो र त्यहाँ पहल आफ्नो पहल र आफूले देखाउनु पर्ने लचकता आफ्ना प्रयासहरू चाहिँ इमान्दारीपूर्वक गर्दै आएको छ। अब राजनीतिक दलहरूले संविधानमा जो सहमति गर्नुपर्ने हो, अब त्यहाँ चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेस र एमालेको अलिकति पश्चगामी सोचाइले चाहिँ समस्याहरू पैदा गर्यो। जस्तो अब संविधान सभा चाहिँ विघटन भएको पनि 4 महिना पुगिसक्यो, तर चाहिँ अहिलेसम्म पनि देशमा चाहिँ यी प्रमुख राजनीतिक दलहरू चाहिँ आपसमा चाहिँ कलहमा नै व्यस्त रहेको हामी देख्छौँ। एउटा निर्वाचनको मिति तय गरेर पनि सरकारले पनि निर्वाचन गर्न नसकेको अवस्था रह्यो यहाँनिर, र चाहिँ निर्वाचन र पुनर्स्थापनाको विषयमा चाहिँ बहस अझै पनि जारी छ, के हुने भने टुङ्गो छैन। यो मुलुकको यो अवस्था चाहिँ अब कहिलेसम्म जारी रहने? यही त अब हामीलाई पनि अलिक बुझ्न अब गाह्रो किन भइराख्यो लाग्न थाल्यो भनेदेखि, नेपाली काङ्ग्रेस र एमाले सहमतिमा पुग्न चाहँदैन। जब संविधान चाहिँ नबन्ने स्थिति आयो र त्यसको विकल्पमा कमसेकम ल केही समय संविधानको म्याद थपौँ र सहमति बनाउनु त भन्दाखेरि उहाँहरू संविधान सभाको म्याद थप्नेमा पुरै विरुद्धमा जानुभयो। अन्तिममा आउँदाखेरिमा पनि हामीले चाहिँ ल बरु त्यो सङ्कटकालको
चाहिँ नि दोष हामी नै बेहोर होला संकटकाल लाएर भने पनि म्याथ थपौं र सहमति गरौं भन्यो त्यो पनि भएन अन्ततः संविधान सभा विघटन हुन पुग्यो हैन त्यसपछि पनि हामीले निर्वाचन किनभने मुलुकलाई निकास दिने भनेको त्यतिबेला निर्वाचन नै थियो अरु केही उपायहरु थिएन त्यसकारणले निर्वाचनको घोषणा गर्यौ स्वाभाविक रूपमा सहमति नभनेको निर्वाचन हुन सक्दैन थियो किनभने संविधान संशोधनका कुराहरु छन् ऐनहरु चाहिँ निर्माण गर्ने कुराहरु छन् त्यहाँ एउटा राष्ट्रिय सहमति चाहिन्थ्यो र हामीले भन्यौ यसपर राष्ट्रिय सहमति गरौ भन्यौ र त्यहाँ राष्ट्रिय सहमति गर्नेको तिर भन्दा अब उहाँहरुले के भन्नुभयो भन्दा अब हैन त्यसपछि दिन छोटो समयमा संविधान सभाको पुनर्स्थापना तिर पनि सम्भावना हेरौं त भन्ने कुरा भयो होला त भनेर हामीले ल त त्यसपछि दिन त्यसपछि त्यो पनि प्रयास गरौ नि त भनेर कोसिस गर्यौ तर समय व्यतीत भयो भाद्र महिना व्यतीत भयो अब उहाँहरु त्यसमा पनि सहमत हुनु भएन अनि चुनावको कुरा गर्नु ल चुनावमा जाने हो भने देखि त्यसपछि समग्र चुनावको उसमा सहमति गरौ किन भन्दा ऐन कानून परिवर्तन गर्ने कुरा देखि सबै कुराहरु छन् त्यसमा एउटा सहमति गरौ अनि त्यहाँबाट अगाडि बढौ भन्दा अब उहाँहरु अब अहिले चुनावको कुरा पनि छोड दिनु हुन्छ र एक सूत्रमा यो सरकार चाहिँ हट्नु पर्छ भन्नु हुन्छ सरकार हट्ने कुरामा म यही तपाईलेको प्रश्नलाई म यसैमा जवाफ दिन्छु त्यो के हो त भन्नुस् भने सरकार हट्ने कुरामा यो सरकार काम चलाउ हो भनेर उहाँहरु भनिराख्नु भएको छ हैन र राष्ट्रपतिले पनि यो सरकार काम चलाउ हो भनिदिनु भएको छ र यदि यो सरकार काम चलाउ हो भने काम चलाउ सरकारले राजीनामा दिएको इतिहास कहाँ छ काम चलाउ सरकार भनिसकेपछि त सहमति गर्ने अर्को सरकार बनाउने चाहिँ सहमति बनाएर त्यो बनिसकेपछि त यो सरकार त स्वतः हटिहाल्यो नि त्यसकारणले अब अनावश्यक रूपमा काम चलाउ सरकारको राजीनामा मागेर उहाँहरू चाहिँ बखेडा गरिराख्नु भएको छ अब भनेपछि गर्ने चाहिँ के त अब यी सरकार सधैँ निरन्तर रहिरहने कि अब चाहिँ होइन हामीले के परिवर्तन आउन यसबारेमा हाम्रो प्रष्ट धारणा छ राजनीतिक सहमति गरौँ सरकार परिवर्तन गरौँ त्यसमा हाम्रो कुनै विमति छैन तर राजनीतिक सहमति नभइकन सरकार परिवर्तन हुँदैन किन भन्दा राजनीतिक सहमति नभइकन त सहमतिको सरकारै बन्दैन अब तपाईँले भइराखेको सरकार यो त जे भए पनि यो सरकार वैधानिक छ यो व्यवस्थापिका संसदले चुनेको सरकार हो अहिले काम चलाउ भएर भए पनि यो सरकारको चाहिँ एउटा वैधानिक आधार छ भोलि तपाईँले सहमति नगरिकन कुन आधारमा सरकार बनाउनुहुन्छ राष्ट्रिय सहमति गरेपछिको त राष्ट्रिय सहमतिको सरकार एउटा पोलिटिकल निर्णयले हुने भयो तर तपाईँ सहमति गर्नुहुन्न र यो सरकार हटाउ मतलब हट्यो भनेपछि भोलि सहमति पोलिटिकल निर्णय चाहिँ एकतर्फी नेपाली काङ्ग्रेस र चाहिँ एमाले मात्रै पोलिटिकल निर्णय लिएर सरकार बन्दैन अनि त सरकार यो पनि छैन त्यो पनि छैन उहाँहरूले गर्न खोजेको के हो मुलुक सरकारविहीन भएर एक दिन पनि रहन सक्छ त्यो सक्दैन त्यस कारण हाम्रो भनाइ अहिले पनि के हो भन्नुहुन्छ भने सहमति गरौँ सहमतिको बाधक यो सरकार छैन सहमति बनाउनलाई यो सरकारले गर्ने फेसिलिट सबै गर्न तयार छ तर अनि त्यसबाट चाहिँ अब सरकार कसरी बनाउने के गर्ने त्यो पनि सहमतिमा हुन्छ प्याकेजमा हुन्छ त्यसपछि यो सरकार स्वतः हट्न पर्ने भयो हट्छ अन्यथा त्योभन्दा बाहिरबाट चाहिँ यो सरकार हटाउने कुराहरू उहाँहरूले गर्नुभएको छ त्यो अनावश्यक रूपमा चाहिँ राष्ट्रपतिले केही दिनमा नै यो सरकारको विकल्पमा चाहिँ अर्को सरकार निर्माण गर्नको लागि चाहिँ एउटा आह्वान गर्ने कुरा पनि आइरहेको छ नि चर्चा अब राजनीतिक दलहरूले त्यो चर्चा गर्न थालेका छन् होइन तर हामी के भन्छौँ भन्नुहुन्छ भने यो स्वयं राष्ट्रपतिजीले पनि आफैले सोच्ने कुरा हो किनभने अब अहिले के अरे एउटा वैधानिक रूपमा भएको भनेको राष्ट्रपति र सरकार छ भोलि यो सरकारलाई राष्ट्रपतिले चाहिँ विघटन गरेर जानुभयो भनेदेखि स्वतः राष्ट्रपति के हुने होइन त्यो कुरो राष्ट्रपति आफैले पनि सोध्न जरुरी छ है र मलाई लाग्छ त्यो सोच्नुहुन्छ उहाँले त्यसो भएर राष्ट्रपतिले यो सरकार विघटन गरिदिने भन्ने कुरो त्यो के अरे कानुनी पनि छैन त्यो संवैधानिक पनि हुँदैन त्यस कारणले गैर संवैधानिक कदम चाहिँ नै संविधानको चाहिँ एउटा संरक्षकको हिसाबले राष्ट्रपतिले त्यो गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन त्यो सम्भावना तपाईँ कति पनि देख्नु त्यो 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 गर्नुहुन्न भन्ने लागेको छ अब गर्नुभयो भनेदेखि चाहिँ भोलि यसको परिणाम फेरि उहाँले भोग्न पर्ने हुन्छ त्यो बारेमा राष्ट्रपति विज्ञ हुनुहुन्छ पहिला राष्ट्रपतिको विरुद्धमा एउटा आन्दोलन गर्नुभयो तपाईँहरूले त्यसरी नै फेरि अहिले त्यो त हामीले गर्यौँ भने घटनाक्रम कसरी विकास हुन्छ नि किन भन्नुहुन्छ भने जब देश चाहिँ संवैधानिक सङ्कटमा पर्छ
त्यति बेला त के हुन्छ त्यो तपाई हामीले सोचे भन्दा भिन्न हिसाबले चाहिँ परिस्थितिहरू विकास हुन सक्छन् त्यसो भएर मलाई लाग्छ त्यो संकटतिर चाहिँ उहाँ जानुहुन्न र राजनीतिक दलहरूले पनि अहिले जसरी उक्साइराखेका छन् हिजो पनि उहाँहरूले जुन ढङ्गले कति बेला राजालाई उक्साउन थाल्नुभयो कति बेला कसलाई उक्साउन थाल्नुभयो त्यसको परिणाम को चाहिँ सबभन्दा बढी नकारात्मक परिणाम भोग्ने नेपाली काङ्ग्रेस आफै छ र एमाले पनि त्यो भोगेको छ होइन त्यस कारणले विगतको गल्ती राजनीतिक मतलब काङ्ग्रेस र एमाले दोहोऱ्याउँदैन भन्ने पनि चाहिँ हामीलाई लागेको छ तर उहाँहरू चाहिँ अब अहिले कुनै कुन नियतले हो थाहा छैन अब अहिले अनावश्यक रूपमा चाहिँ केही कुराहरू त्यस्तो टिप्पणी गर्दै हिँड्न थाल्नु भएको छ जसले मुलुकलाई चाहिँ तपाईँको सङ्कट निकास गर्ने सङ्कटको निकास दिने भन्दा पनि झन्झन त्यो सङ्कटको चाहिँ अँध्यारो सुरुङतिर चाहिँ धकेल दिन्छ मन्त्री जस्तो चाहिँ यो राजनीतिक सहमतिको लागि चाहिँ प्रमुख चार दलहरू चाहिँ नियमित रूपमा चाहिँ बैठक बसिराखेको अवस्था छ र उनीहरूले गरेको निर्णयलाई चाहिँ यो साना दलहरूले चाहिँ त्यसको त्यो निर्णयप्रति चाहिँ आपत्ति जनाइराखेको अवस्था छ नि यहाँनिर तपाईँहरूले साना दलहरूलाई पनि चाहिँ किन समावेश गर्न नसक्नु पहिला साना दलहरूको बारेमा चाहिँ के हो भन्नुहुन्छ भने एउटा कुरा चाहिँ उहाँहरूले आफू जुन जुन साइजमा छन् त्यही त्यही हिसाबले चाहिँ आफूलाई राख्न सक्नु पऱ्यो सुन्नुहोस् न होइन होइन हामी यहाँ के भन्छौँ भने जब चाहिँ अलिकति प्रमुख दलहरू मिलेर सहमति बन्न लायो भनेदेखि उहाँहरू के भन्नुहुन्छ चार दलको तानासाही मानिन्न भन्नुहुन्छ अनि जब फेरि सहमति बन्दैन नि यी ठुला दल नमिलेर चाहिँ बिगारे भन्नुहुन्छ त्यस कारणले उहाँहरूको आफ्नै छ उहाँहरूको त्यो राजनीतिक कुराहरू भए तर हामीले के गरेका हुन्छौँ भन्दा मेजर चाहिँ के हो भन्दा मेजर दलहरू मिलेर सहमतिको एउटा आधार भएपछि फेरि उहाँहरूलाई पनि लिएर छलफल गर्ने त विगतमा पनि गरे हो अहिले पनि त गरिराख्छौँ हामी त्यो त अब हामी अन्त्यमा छौँ तपाईँको व्यस्त समयको बावजुद यहाँ आइदिनु भएको छ अन्त्यमा यो नेपालको राजनीतिक गतिरोधलाई चाहिँ यो अन्त्य गर्नको लागि तपाईँहरूको यो शीर्ष तहबाट चाहिँ अहिले कस्तो किसिमको प्रयास भइरहेको छ होला हाम्रो तर्फबाट त निरन्तर अध्यक्ष कमिटी लागेको लागै हुनुहुन्छ है हाम्रो अध्यक्ष कमिटी एउटा उपायबाट भएन अर्को उपायबाट भएन अर्को उपाय गतिशील ढङ्गले चाहिँ यसलाई कुनै न कुनै ढङ्गले चाहिँ निष्कर्षमा जाउँ भनेर उहाँ एकदम गतिशील हुनुहुन्छ र लागिराख्नु भएको छ मैले देखिराखेको छु प्रधानमन्त्री पनि लागिराख्नु भएको छ हाम्रो शीर्ष तहको नेतृत्व कुनै न कुनै ढङ्गले यसलाई चाहिँ सहमतिमा पुर्याउन त भनेर हामी हदैसम्म चाहिँ गतिशील भइराखेका छौँ है र फराकिलो भएर पनि हामी गइरहेका छौँ तर एमाले मतलब काङ्ग्रेस र एमालेको चाहिँ त्यो पश्चगामी सोच र यथास्थिति र रिजिट असाध्य चाहिँ उहाँहरू हामीलाई चाहिँ जडसूत्रवादी भन्छ तर उहाँहरू यति धेरै डग्मेटिस्ट हुनुभयो कि उहाँहरू चाहिँ लकिरको फकिर गरेर जो चाहिराख्नु भएको छैन त्यसको परिणाम नै यो मुलुक सङ्कटमा चाहिँ परिरहेको छ फेरि पनि हाम्रो तर्फबाट गर्ने पहल हामी गरिराख्छौँ के छ निर्वाचन हुने सम्भावना छ निर्वाचनको त विकल्पै छैन त निर्वाचन नगर्ने हो भनेदेखि त यही अवस्थामा कति रहिरहन सकिन्छ त्यस कारणले निर्वाचनमा जानुपर्छ हामीले जहाँ जहाँ गल्ती गरेका छौँ त्यो जनता समक्ष भनिदिनुपर्छ हामी गएर र फेरि निर्वाचनबाट नयाँ प्रक्रियाबाट गएर मुलुकलाई चाहिँ निकास दिनुपर्छ तपाईँहरूकै सरकारले चाहिँ निर्वाचन गराउने होइन अब अहिले हामीले भनिराखेका छौँ सहमति बनाऊ निर्वाचनको लागि सहमति बनाऊ सहमति बनाएर फेरि नयाँ ढङ्गले जाने हो भनेपछि त्यही सरकारको बारेमा पनि छलफल गर्न सकिन्छ गरौँ होइन भनेदेखि त अब यो सरकारकै नेतृत्वमा निर्वाचन हुनु पऱ्यो नि त होइन सहमति बन्द एउटा हुने भयो होइन भनेदेखि चाहिँ अब यही सरकारको निर्वाचनमा के अरे नेतृत्वमा नै निर्वाचनमा जानुपर्ने भन्दा अर्को विकल्प के छ हुन्छ धन्यवाद मन्त्रीजी यहाँसम्म आइदिनुभयो हामीलाई समय दिनुभयो व्यस्त समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् यहाँलाई पनि धन्यवाद हाम्रा विचारहरू धारणाहरू समक्ष राख्ने अवसर दिनुभएकोमा दार्जिलिङ कार्यक्रम हर सिटमा आज हामीले पर्यटन तथा नागरिक उड्डयन मन्त्री पुष्पबहादुर बोगटीज्यूसँग कुराकानी गऱ्यौँ विशेष गरिकन नेपालको वर्तमान राजनीतिक अवस्थाको विषयमा केन्द्रित रहेर आजको हर सिटमा हामीले संवाद गऱ्यौँ आजको हर सिटबाट सम्पूर्ण युनिटका साथमा म राजेश घिमिरे बिदा चाहन्छु नमस्ते Say it.